देशको एकता चाहिँ कसरी कायम रहने, समाजको सद्भावलाई कसरी जोड्ने भन्ने कुरा उठ्छ। क्षेत्रीय जातीय कुराहरू त्यसमा तपाईँको समन्वय गर्ने र राष्ट्रिय एकताको लागि काम गर्ने, र अर्को कुरा तपाईँको कि यो संविधान तपाईँको, मैले जहाँ पनि भन्छु कि जो संविधान यत्रो डिफिकल्टी ल्याएको छ, यसलाई चाहिँ कि यही संविधान मार्फत देशको सबै समस्या समाधान होस्, यो लागू भएर जाओस्। यसमा मैले तपाईँको देशव्यापी घुमेर भन्दै गरेँ भने तपाईँको अलिकता चाहिँ केही न केही बल मिल्छ भनेर र सचेत गराउनै रहन्छु, चाहे कि नागरिक समाज भने जनतालाई, नागरिक समाजलाई, मिडियालाई र पोलिटिकल पार्टीहरूलाई होइन सरकारलाई, यसमा मैले चाहे कि काम रहन्छ तपाईँको, किन मेरो प्रायोरिटी सुट भएको छ, म 70 इयर्समा लागेको छु, र बिरामी पनि छ, अहिले स्वास्थ्य लाभ भइरहेछ, तर अहिले संविधान अनुसार अगाडि त बढिरहेछ नि। मेरो सद्भाव छ, शुभकामना छ कि यो चाहिँ अगाडि बढोस् होइन, सङ्घीय कानुन बनोस्, देशको कानुन बनोस्, लोकल कानुन बनोस्, जनताको कानुन होस्, तर मेरो सीमा जुन छ त्यसले गर्दा त्यो अस्पतालमा बस्न सक्दिनँ म, त्यो राम्रो मिल्दैन। मैले बस्नु पऱ्यो भने र सेवा भावना भयो भने, मेरो टाइम पर्मिट गऱ्यो भने म तपाईँको सरकारी अस्पतालमा बस्न सक्छु, टिचिङ हस्पिटल, बिर हस्पिटल, अरू कुनै हस्पिटल, मफुसलमा मरायो भने त्यसमा मैले जनकपुर जान्छु, जनकपुर हस्पिटलमा बस्न सक्ने हुन्छ। तर सरकारी छोडेर मैले प्राइभेट हस्पिटल जहाँ प्रफिट मेकिङ छ बस्नु मिल्दैन हो, त्यो मैले भने। तर अहिले अब एक्स्ट्रा त्यसले गर्दा तपाईँहरूले कति बुझ्नुहुन्छ, भाइहरू तपाईँहरू, त्यसले म जो बोल्छु त्यो बुझेर त्यति नै भन्नुहोस् भनेर मेरो आग्रह छ। अहिलेको राष्ट्रपति पत्रकारले नबुझेर कोट गरिदिन्छ भनेर त्यसको लागि त म व्यवहार छैन, मेरो त्यो जहाँ बोल्छु त्यो जो बोल्छु त्यही लेखिदिए हुन्छ।